ओम संचिन्तयेद् भगवतः चरणारविन्दम् भद्रांकुशध्वजसरोरुहलाञ्छनाढ्यम् उत्तुङ्गरक्तबिलसन्नखचक्रबाल ज्योत्स्नाभिराहत महत हृदयान्धकारम्। नमस्कार, BMSD टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिक ढकाल। आज मिति 2077 साल आषाढ 21 गते आइतबार। तदनुसार सन् 2020 जुलाई 5 तारिख आषाढ शुक्ल पक्ष पूर्णिमा तिथि पूर्वाषाढ़ा नक्षत्र ऐन्द्र योग बालवकरण आनन्दादि योगमा शुभ योग। आज चन्द्रमा धनु राशिमा रहने हुँदा उत्तर र पूर्वको यात्रा फलदायी हुने देखिन्छ। आज अपरान्ह 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि विशेष कामकाजहरू नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज गुरु पूर्णिमा जसलाई व्यास जयन्ती पनि भनिन्छ। आज गुरुको पूजा गरिन्छ, दक्षिणामूर्तिको पूजा गरिन्छ। दर्शकवृन्द, के हो गुरु पूर्णिमा? कसलाई भनिन्छ गुरु? वास्तवमा गुशब्दस्पन्धका रहस्यात् ऋषभदस्तन्निरोधकः अन्धकार निरोधित्वात् गुरुरित्यभिधीयते। जसले अज्ञान रूपी अन्धकारलाई हटाएर ज्ञान रूपी प्रकाश जसले छरिदिन्छन् तिनी हुन् गुरु। तिनी गुरुको सम्मान स्वरूप। वास्तवमा जीवन सफल हुनको लागि हेर्नुहोस् दर्शकवृन्द, गुरुको कृपा प्राप्त हुनुपर्दछ। असल गुरु यदि तपाईँले जीवनमा प्राप्त गर्नुभयो भने तपाईँको जीवन हरेक हिसाबले सफल हुन्छ। तसर्थ त्यस्ता गुरुलाई हामीले सम्मान गरौँ, किनकि माता पिताले जन्म दिनुहुन्छ, यस संसार देखाइदिनुहुन्छ, गुरुले ज्ञान दिनुहुन्छ, जीवनको बोध गराइदिनुहुन्छ। तसर्थ गुरुप्रति हरेकले गुरु बनाउनु पर्दछ। आफ्नो जन्मकुण्डली, आफ्नो चिनामा कस्ता देवी देवताको उपासना गर्ने भन्ने कुराहरू सही गुरुबाट प्राप्त हुन सक्दछ। तसर्थ हाम्रो मनको चिन्ता, हाम्रो मनको उकुस मुकुस, हाम्रो मनको हाम्रो जुन एक प्रकारको छटपटाहट छ, जुन एक प्रकारको औडाहा छ, त्यो कसैले शान्त गरिदिन्छ भने त्यो नै हो गुरु। हेर्नुहोस् साथीभाइहरू, पति पत्नीबाट यी कुराहरू प्राप्त हुँदैनन्। तसर्थ गुरवो बहवो लोके शिष्य चित्तापहारक दुर्लभ स गुरुर लोके शिष्य चित्तापहारक। यो संसारमा गुरुहरू धेरै छन् रे जसले शिष्यको वित्तलाई धन सम्पत्तिलाई हरण गरोस्, तर त्यस्ता गुरु कमै हुन्छन् जसले आफ्नो चेलोको मनको दुःखलाई हरण गरिदिन सकोस्, अज्ञानलाई सदा सदा हटाइदिन सकोस्। त्यस्ता गुरुप्रति हामी नमन गरौँ र गुरु पूर्णिमाको यहाँहरू सबैलाई धेरै धेरै सम्पूर्ण गुरुहरूलाई गुरु पूर्णिमाको हार्दिक शुभकामना र सम्पूर्ण चेलाहरूलाई पनि सद्गुरुको कृपा सदैव प्राप्त होस्, गुरुको ज्ञानको गरिमाले यहाँको जीवन सदैव समुज्ज्वल बनिरहोस्, यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि उनीहरूका लागि आज यात्रामा केही सकसको सामना गर्नुपर्नेछ। दाम्पत्य जीवन केही खटपट, केही तनावपूर्ण नहोला भन्न सकिन्न, किनकि तपाईँले आफ्नो विवेकको प्रयोग त्यति गरिरहनु भएको छैन, बोली वचनलाई आफ्नो चाहिँ अधीनमा रहेको छैन, तपाईँलाई जे मन लाग्यो त्यही बोलिरहनु भएको छ, जे मन लाग्यो त्यही गरिरहनु भएको छ, जसले गर्दाखेरि घर घर आएपछि विभिन्न प्रकारका झमेलाहरू बढ्नेछन्। त्यसमा एकदम सचेतता अप्नाउनु पर्नेछ। साथीभाइबाट पनि तपाईँले त्यति राम्रो सहयोग प्राप्त हुने देखिँदैन। स्वास्थ्यको मामिला मध्यम खालको रहेको छ। तपाईँले विशेष गरी आज शिवजीको उपासना गरे मात्र दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृष राशि उनीहरूका लागि आज विशेष गरी तपाईँको
धर्मकर्म मन जाने देखिन्छ, सन्तानबाट राम्रो सन्तुष्टि मिलेको अनुभूति हुने देखिन्छ। आय आर्जनको हिसाबले तपाईँको आजको दिन मध्यम मानिन्छ, अध्ययन अध्यापनको हिसाबले पनि तपाईँको आजको दिन ठिक ठिकै रहेको छ। मिथुन राशि, मिथुन राशि हुनेहरूका लागि तपाईँमा जोस जाँगर बढेर गएको अनुभूति हुनेछ। तपाईँको बोलीको पनि राम्रो प्रभाव पर्नेछ। तपाईँमा एक प्रकारको ईर्ष्याजन्य स्वभावले गर्दाखेरि नजिकका साथीभाइहरू टाढिन सक्छन्, होस पुर्याउनु पर्नेछ। अनावश्यक खर्च पनि नहोला भन्न सकिन्न। सन्तानबाट राम्रो सन्तुष्टि मिल्नेछ। दाम्पत्य जीवनमा केही चाहिँ खटपट नहोला भन्न सकिन्न। कर्कट राशि, कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँले सम्मान प्राप्त गर्ने देखिन्छ। विद्याको क्षेत्रमा अत्यन्त अगाडि बढ्ने पनि देखिन्छ। सृजनात्मक कार्यमा तपाईँलाई राम्रो सम्मान मिल्नेछ। स्वदेश विदेशतिरको सम्मान तपाईँलाई समुचित तरिकाले मिलेको अनुभूति पनि तपाईँलाई हुने देखिन्छ आज। साथसाथै आय आर्जन अत्यन्त राम्रो हुनेछ। सिंह राशि, सिंह राशि हुनेहरूका लागि आज तपाईँको साथीभाइबाट राम्रै सहयोग प्राप्त हुनेछ। तपाईँमा एक प्रकारको साहस हिम्मत पनि प्रशस्त मात्रामा बढेर गएको अनुभूति हुनेछ भने बोलीको अत्यन्त राम्रो प्रभाव पर्नेछ। तपाईँले आफूभित्र भएको खुबीलाई, तपाईँले आफूभित्र भएको क्षमतालाई राम्रोसँग प्रस्तुत गर्न सक्ने थानको खोजीमा लाग्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, कन्या राशि, कन्या राशि हुनेहरूका लागि आज अनावश्यक खर्च बढेर जान सक्छ। तपाईँमा एक प्रकारको मनोबल पनि उच्च नै रहेको देखिन्छ भने बोलीको राम्रो प्रभाव पनि पर्ने देखिन्छ। साथीभाइहरूको साथ तपाईँलाई राम्रै मिलेको अनुभूति हुनेछ। विभिन्न प्रकारका कामकाजहरूमा तपाईँ सहभागी बन्ने देखिन्छ। वाहन सुखको राम्रो योग देखिन्छ। तपाईँको हातबाट माङ्गलिक कर्महरू पनि हुने छन् आज। तुला राशि, तुला राशि हुनेहरूका लागि आज तपाईँको बोलीको विशेष राम्रो प्रभाव पर्ने देखिन्छ। आँट साहस पराक्रम राम्रो पर्नेछ। विद्या बुद्धि र विवेकको सही प्रयोगले गर्दा तपाईँलाई समुचित सम्मान मिलेको अनुभूति हुनेछ। योग्यले योग्य स्थान प्राप्त गर्दछ भने जस्तै पनि तपाईँको लागि आज लागू हुनेछ। विभिन्न प्रकारका पशु चौपाय कृषि व्यवसायबाट पनि तपाईँलाई राम्रो उपलब्धि हासिल हुने देखिन्छ। वृश्चिक राशि, वृश्चिक राशि हुनेहरूका लागि आज घरायसी केही झमेला पर्न सक्छ। अनावश्यक खर्च पनि हुनसक्छ। सन्तानबाट मनमा त्यति सन्तुष्टि हुने देखिँदैन। मातापिताबाट पनि तपाईँलाई अलिकति आफ्नो कर्तव्य पुरा नगरेको हो कि भन्ने प्रकारको आरोप प्रत्यारोप लाग्न सक्छ। अपराह्न पछाडि तपाईँले सही मार्गमा हिँडेको महसुस भने गर्ने देखिन्छ आज। धनुराशि, धनुराशि हुनेहरूका लागि तपाईँको पढाइको क्षेत्र अत्यन्त राम्रो रहेको छ। विभिन्न प्रकारका कामकाजबाट पनि तपाईँलाई सन्तुष्टि मिल्नेछ। व्यापार व्यवसाय पनि राम्रै हुने देखिन्छ आज। विशेष गरी खानपानमा भने तपाईँ होस पुर्याउनु पर्ने देखिन्छ। मकर राशि, मकर राशि हुनेहरूका लागि आज तपाईँको भाग्यले साथ दिएको छ। राम्रा कर्म गर्ने अवसर पनि तपाईँलाई मिल्नेछ। आय आर्जन प्रशस्त मात्रामा हुनेछ। अरूको हातमा आज तपाईँले केही पैसा अथवा केही सामान दिनुहुन्छ भने त्यो राम्रैसँग फर्किन गाह्रो पर्नेछ। त्यसको लागि विभिन्न प्रकारका वाद विवाद र झैझमेला बेहोर्नु पर्नेछ। उस्तै परे मुद्दा मामिलाको झमेला पनि बेहोर्नु पर्नेछ। तसर्थ यसबाट तपाईँले के बुझ्नुपर्ने हुन्छ भने तपाईँले आज कुनै पनि लेनदेनको कारोबार भने नगर्नुहोला। कुम्भ राशि, कुम्भ राशि हुनेहरूका लागि आज तपाईँले गरेको कामबाट सन्तुष्टि मिल्नेछ। सन्तान सुखको राम्रो योग देखिन्छ। दाम्पत्य जीवन सुमधुर रहेको छ। प्रेम मामिलामा पनि राम्रो सफलता मिलेको अनुभूति हुने देखिन्छ तपाईँलाई। जग्गा जमिनमा केही जमिनमा केही केही चलो नहोला भन्न सकिन्न। धर्म कर्मतिर मन उन्मुख हुने देखिन्छ। र अन्त्य मीन राशि, मीन राशि हुनेहरूका लागि आज विशेष गरी पराक्रम बढेर जानेछ। भाग्यले तपाईँलाई राम्ररी साथ दिएको देखिन्छ। सन्तान सुखको राम्रो योग पनि देखिन्छ भने पशु चौपायबाट केही घाटा केही हानि केही नोक्सानी बेहोर्नु पर्ने हुनसक्छ। तसर्थ तपाईँले आज विशेष गरी आफ्नो इष्ट देवी देवताको पूजा अर्चना गरे दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँलाई कार्यक्रम शुभ प्रभात कस्तो लागिरहेको छ? तपाईँलाई आफ्नो जन्मकुण्डली, आफ्नो चिनाको बारेमा, आफ्ना परिवारको बारेमा, आफ्ना छोराछोरीको बारेमा केही चाहिँ विशेष जिज्ञासा रहेको छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर विशेष लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।